तर अब आई थिङ्क इन्डस्ट्रीमा पनि अब आई थिङ्क टाइगर जस्तो फियर्स चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि भेनी अब प्रोफेसनल हुन्छ नि डोन्ट लेट एनी बडी ट्रिट यु इन डिफ्रेन्टली के जस्ट बिकज यु आर स्टार्टिङ आउट वर तर एउटा एउटा डिसिप्लिन चाहिँ आफूमा हुनुपर्छ आफू आफू चाहिँ प्रोफेसनल हुन सक्नु पऱ्यो कि आफू प्रोफेसनल हुनसक्यो तर अब इफ यु फिल लाइक युर बिङ मिसट्रिटेड आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु कल कल आउट द्याट हुन्छ नि त्यो किनभने त्यसले गर्दा पनि हो कि एउटा स्टिकमा चाहिँ के छ भन्नाले अब यो अब बेसी बोल्यो भने त यसले काम पाउँदैन अरू पालिदेखि तर तर कति पोइन्टमा चाहिँ बोल्नुपर्छ क्या hmm. बेसिकली अब हामीले कर्पोरेटसँग काम गर्दा कि बिकज कर्पोरेट कर्पोरेटसँग एकदमै एक गाह्रो कि काम गर्नलाई पेमेन्ट रोक्नेमा सबभन्दा इम्पोर्टेन्टै हुन्छ नि जति ठुलो नाम त्यति लेट पेमेन्ट हुन्छ नि अनि अनि त्यो कर्पोरेट चेनमा त इट्स नो वान इट्स इट फिल्स लाइक कोही रेस्पोन्सिबलै छैन क्या उसले उसलाई अकाउन्ट सेक्सनलाई गरिदिन्छ अकाउन्ट सेक्सनले यतातिर बिकज अब हामीले इफ आई एम डिलिङ विथ यु पर्सनली देयर इज द्याट कनेक्सन नि तर कर्पोरेटमा त त्यस्तो होइन रहेछ क्या तपाईँको बिल पास हुनु हुनुगो छ तर हुँदैन क्या इट्स बिन टेन इयर्स आइ बिम डुइङ दिस तर स्टिल द सेम थिङ क्या एभ्री टाइम अनि एभ्री टाइम मैले एक दुईचोटि त पठाउनै पर्छ क्या त मेसेज मलाई चाहियो एनी हुन्छ नि मलाई आई डोन्ट केयर हुन्छ नि बिकज आई हाब फिनिस्ट माई वर्क दे निड देयर वर्क भोलि नै क्या ल ठिक छ म दिन्छु भोलि नै तर पेमेन्ट चाहिँ छैन क्या छ महिना सात महिनासम्म गाह्रो भइसक्यो भनेर मेसेज नपठाएसम्म चाहिँ नेपालमै अलिकति गाह्रो भए पनि भएन कि अहिले त अब ऊ नै गर्नुपर्छ कि यु हेभ टु कल देम आउट के अहिले त्यो नगरिकन चाहिँ त्यो त्यो चाहिँ मलाई डिसरेस्पेक्ट गरेको जस्तो लाग्छ क्या इट्स नट अब डिसरेस्पेक्ट त्यो त्यो पैसा त्यो धेरै पैसा होइन कि तर त्यो त्यो अमाउन्ट अफ जसरी मैले कसैलाई त्यस्तो गर्दिनँ होला कि यो इज वर्किङ फर मी हुन्छ नि हिज आई नो कति उ गर्छ मलाई तर कति मान्छेहरूले चाहिँ त्यो ग्रान्टेड लिँदैछ है यो त यो त अब कम्पनीको प्रब्लम भयो इट्स नट पर्सनल भनेर भनिदिन्छ होइन बट इट्स अ पर्सनल थिङ इट्स इट्स बेन बदरिङ आर्टिस्ट लाइक अस अनि कसरी मोटिभेट हुन्छ अनि सब बाहिरको बाहिर अनि सामान त भोलि नै चाहियो फेरि एडिट्स पनि दसवटा चाहे भनेको जस्तो तर मलाई चाहिँ त्यस्तो लाग्छ कि अहिले आएर चाहिँ छ नि आई लकी इन दिस हेयर टच बिन भेरी लकी इन दिस होइन तिनजना मान्छेले मात्र मलाई पैसा दिएको छैन ब्रो तिनजनाले मलाई याद मलाई नाम लिस्ट हुन्छ नि त्यो तिनवटाले मलाई होइन पैसा दिएको छैन क्या ब्रो तिनवटाले मैले हराउँ नमा पाँच सात सय हजार कतिवटा गरेँ होला इभेन्ट होइन मलाई तिनवटाले पैसा दिएको छैन कि ब्रो एउटाले अस्ति मैले एउटा त देखाएको थिएँ कि पो देखेँ कि मैले त्यसलाई एउटा इभेन्टमा होइन फेमस मान्छे हो यो फेरि होइन देखेँ कि मैले <laughs> नदेखेँ जस्तो गरेँ कि mm, mm. <laughs> त्यसले मलाई चार वर्ष पाँच वर्ष अगाडिको पैसा अहिलेसम्म दिएको छैन कि धेरै पैसा पनि हेर्नु पऱ्यो मैले त लिटरली मैले त यति पनि टेक्स्ट पठाएर टेक्स लिएर पठाइदिएँ कि गौदान गरिदेऊ यार गिभ टु द काउस म्यान अन माई नेम हुन्छ नि होइन हि सी बट हिट हिट हि कुड नट सी मि माई हाइस उता उता फर्केर गयो कि मलाई हाँसो देख्यो मन पर्छ अरे या अरे चोकेमा हुन्छ नि ठिकै छ हुन्छ नि होइन त्यो त्यो एक्सम्म पैसाले अब तिमीलाई अब तिम्रो ऊ चलाएछ भन्दा हाभ नो प्रब्लम होइन वान गाई आई थिङ्क लेफ्ट द कन्ट्री सो सक्यो बेचारा अब उसले देशै छोडेर गयो भनेपछि त उसलाई अब कहाँ अब होइन पैसा माग्नु बेचारायो भने होइन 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 कहाँ कहाँ गयो कहाँ गयो अरे थाहा नै छैन दिस म्यान भ्यानस्ट फ्रम द कन्ट्री होइन अनि दिस दिस थर्ड पर्सन दिस थर्ड पर्सन इज नट अ पर्सन इट्स अर्गनाइजेसन होइन टिल टुडे हेजन गिभन मी द मनी होइन एन्ड आई थिङ्क अबाउट इट के वाइ डिड दिस अर्गनाइजेसन डिट गिभ द मनी भनेर होइन लेटर आइ रियलाइज के इट वाज नट द अर्गनाइजेसन द्याट डिट गिभ मी द मनी के इट वाज द इन्डिभिजुअल इन द्याट अर्गनाइजेसन द्याट डिट गिभ मी द मनी के किनभने त्यो समयमा त्यो इन्डिभिजुअल लाग्यो होला कि नदे पनि हुन्छ स्टार्टअप हो होइन बिकज अर्गनाइजेसन्स आर ग्रेट अर्गनाइजेसन्स द द द पिपल अर द पब्लिक अर्गनाइजेसनमा थाहा हुँदैन क्या मान्छेलाई यसमा पनि पैसा दिन बाँकी छ भनेर होइन त्यो भित्रको कोही मान्छे हुन्छ कि यो रेस्पोन्सिबल जसले चाहिँ यसलाई नदिए पनि हुन्छ यसलाई झुलाइदिए पनि हुन्छ होइन सो तिनवटा एउटा अस्ति बित देखेँ मैले एउटा भयो भएर बेचेर अब त्यसलाई कहाँबाट खोज्नु बेचेर होइन एउटा गायबै भयो भएर होइन अनि त्यसपछि एउटा चाहिँ अर्गनाइजेसन विच एभ नेभर नेभर बिन पेड नेभर बिन पेड इट्स बिन समाइम हेभेन बिन पेड विच एम ओके विथ होइन किनभने मेरो स्ट्राटेजी सिम्पल छ कि म एक महिना कुर्दिन्छु त्यो त्यति पेसेन्ट चाहिँ म राख्छु म एक महिना कुर्दिन्छु होइन एक महिनापछि म एउटा ट्याक्स्ट पठाउँछु म कल गर्दिनँ म ट्याक्स्ट पठाउँछु त्यसपछि म अर्को दुई हप्ता कुर्दिन्छु सो त्यो भनेको टोटल टाइम भनेको फोर्टी फाइभ डेज हो कि त्यसपछि म हरेक हप्ता टेक्स्ट पठाउँछु आई स्टिल वेट फर टु मोर विक्स एन्ड देन एभ्री डे आई टेक्स्ट एन्ड देन आई कल त्यो मोमेन्टसम्म पुगिँदैछ भने द्याए छैन भने होइन होइन एउटा एक दुईचोटिमा त त्यहाँ त्यो लेभलसम्म म पुगेछु होइन तर त्यहाँसम्म पुग्नु पर्दैन कि खासै हुन्छ नि पुग्नै पर्दैन कि त्यो कपाल अफ कम्पनीज जसलाई जसलाई जसले के गर्छ भने नि होइन Even soccer you get paid. Yeah. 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 Even soccer so you get paid. The check is there. Yeah. The check is there waiting for you. Yeah. Yeah. त्यस्तो मान्छेहरूसँग काम गर्दाखेरि फेरि पैसा पनि मागिँदैन क्या भइहाल्छ नि दाइ नो हरिस या भइहाल्छ नि दिदी हुन्छ नि होइन नो हरिस हुन्छ नि होइन द मनी इज इरेलेभेन्ट हुन्छ नि होइन बिकज त्यो निगोसिएसनै गर्नु पर्दैन क्या त्यो मान्छेहरू उनीहरूलाई आफै था उनीहरू यति प्रोफेसनल छ कि उनीहरूलाई थाहा छ कि यो मान्छेले टु थाउजन्ड एट्टिनमा मैले यो मान्छेसँग यति पैसामा काम गरेको थिएँ भने टु थाउजन्ड नाइन्टिनमा इन्फ्लेसन भएको छ यो मान्छेलाई यति बढाएर दिनुपर्छ भनेर कि सो उनीहरूले आफै भन्छ कि अँ टु थाउजन्ड ट्वेन्टी वान भयो सो यति पर्सेन्टले इन्क्रिमेन्ट गरिदिएको हामीले प्रोजेक्ट यही प्रोजेक्ट हो तर यति पर्सेन्टले इन्क्रिज ट गर्दैछ किनभने उनीहरूलाई थाहा छ इन्फ्लेसन हुन्छ यो मान्छेलाई यति भए तिर्नुपर्छ भनेर ल्यान्ड पनि त आउँछ नि थाहालाई पाँच दस हरेक वर्ष ल्यान्डलर्डले इन्क्रिमेन्ट गर्दैन उनीहरूले पनि बुझेर हुन्छ नि होइन दिन्छ कि त्यस्तो मान्छेहरूसँग पैसाको कुरै हुँदैन आई थिङ्क त्यो वर्क कल्चर हुन्छ नि एउटा वर्क कल्चर पनि अब यस्तो अब त्यो मान्छेको एक्सक्युज के हुँदो रहेछ भनेर उसलाई पनि अरू कसैले त्यस्तो गरिदिएको छ अरे कि होइन उसलाई पनि झुलाइदिएको छ त्यसैले दबाईको पैसा क्लियर भएको छैन होइन बिचमा एकजना मान्छेले कसैले नि कसैले त लफडा गरेको छ कि <laughs> त्यो पैसा हुन्छ नि बिकज द, द माउन्ट द्याट्स सपोज टु बी पेड त्यो कम्पनीले तिरिसक्यो होला क्या खासमा एजेन्सीलाई फर एक्जाम्पल हुन्छ <laughs> नि फर्स्टमै आउँछ नि त त्यो त उनीहरूको ठुल्ठुलो ब्रान्डहरूको त हियरको <laughs> प्लान हुन्छ क्या तर त्यो बिचको पैसा चलाइदिन्छ उसले कहाँनिर अर्को थाहा भएन त्यसपछि अनि जसले चाहिँ काम गरिरहेछ फर मेकिङ थिङ्स ह्याप्पन फर देम होइन उनीहरूलाई हाम्रो तर्फबाट पनि लिने कम्पनीको तर्फबाट लिने पैसा पनि अड्काइदिने हुन्छ नि त्यो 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 चाहिँ एकदमै नराम्रो जस्तो लाग्छ कि मलाई त्यो एकदम अब जति पनि हेरिराख्नु भएको छ अहिले अब कसैले हेरिराख्नु भएको छ कसैकोबाट तर हुन्छ नि इन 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 सर्टन टाइम त्यो त्यसरी चाहिँ चल्दैन क्या मेबी त्यो लङ रनमा एकदम इम्प्याक्ट गर्छ जसरी त्योसँग कामै गरिँदैन निजम भन्ने कुरा चाहिँ छ हाम्रोमा होइन वी ट्राई टु बी एज प्रोफेसनल एज वी क्यान होइन अफकोर्स आभ मेड माई मिस्टेक्स आई ट्रस्ट मि ट्रस्ट मि हाइभ मेड माई मिस्टेक्स होइन यो कुरामा होइन बट आई हाव ट्राई टु बी एज डिलिजेन्ट एज आई क्यान विथ माई वर्क किनभने यसले हो त म मसँग छैन त छैन त बाउ आजको जग्गा त यहाँ बसेर त मजाले बेची बेचिकन खानलाई जान्छ नि होइन दिस इज इट टुमो इफ आई डोन्ट वर्क लाइक यु सेट अगेन हुन्छ नि होइन पैसा कमाउनु के को लागि त आफ्नो हेल्थको लागि त होइन होइन टुमो इफ आई डोन्ट वर्क एमफिनिस्ड तिम्रो पनि त्यही के छ तिम्रो पनि त्यही के छ होइन फ्रम वाट आई नो हुन्छ नि होइन सो वी वर्क

हुन्छ नि राम्ररी राम्ररी गरेको कि ठगी गरेको होइन के होइन हुन्छ नि मेहनत गरेर यु पुट द्याट एफोर्ट यु पुट द्याट टाइम हुन्छ नि मेक द्याट गुड हुन्छ नि तर लास्टमा आएर त्यस्तो कस्तो खालि लाग्छ क्या जति पनि अब मेरो टेन इयर्स एक्सपिरियन्समा त्यस्तो मान्छेहरू धेरै नै भेट्यो कि कतिजना मान्छे लाइक यु से आर भेरी प्रोफेसनल अनि त्यो पैसा कुरै हुँदैन क्या त्यो प्रब्लम हुँदै हुन्छ नि अनि सो त्यस्तोको त्यस्तो त्यस्तो सिनेरिमा यु डोन्ट थिङ्क अबाउट मनी के यु थिङ्क अबाउट वर्क हुन्छ नि तर यस्तो सिचुएसनले गर्दा चाहिँ देन यु स्लोली स्टार्ट त्यो ट्रस्ट नै गर्न सकिँदैन क्या मलाई एकजना आर्टिस्ट त रमाइलो लाग्छ कि यहाँ भाइ आई आई टेक एडभान्स होइन आई टेक एडभान्स होइन इभन इफ टु मोरे दे डोन्ट डु द गेग आई गट द एडभान्स मनी हुन्छ नि सो उसले त डेट ब्लक गरिसके हुन्छ नि त त्यो डेट त ब्लक भइसक्यो उसको होइन त्यो डेट ब्लक भइसकेपछि उसले अरू अरू गीत त लिन सकेन होइन सो यस्तोहरू सुन्दाखेरि चाहिँ यहाँ भ्यान छन् है मान्छेहरू पनि अझ छन् हुन्छ नि तर यो एडभान्सको केसमा पनि जस्ट एडभान्स त हुन्छ तर इभन इफ यु फिनेस सबै कामहरू द्याट एडभान्स डजन्ट मिन एनिथिङ इट इट मिन्स युनिटी गेट पेड वाट पेड हुन्छ नि त्यो एडभान्स सुरुमा एडभान्स त्यो त्यो कल्चर पनि एकदम नराम्रो के एडभान्स चाहिँ दिदी होइन ल भइहाल्छ नि भनेर अब काम सकिसक्यो त्यसपछि छैन मान्छे गायो भने फिल्म डाइरेक्टरहरू पनि मान्छे हुन्छ नि गाएर जति पनि अब कुनै फिल्मलाई हिट बनाउनलाई त्यसको टेक्निकल टिम एकदमै लागिपरेको हुन्छ नि दे आर द मोस्ट हार्डवर्किङ पिपल फर्स्ट टु मेक हुन्छ नि कस्तो खालि कुरालाई कस्तो बनाउने तर लास्टमा आएर चाहिँ गायक भइदिने त्यस्तो हराइदिने हुन्छ नि ऊसँगै छैन फिल्म डुब्यो भनिदिने होइन अब आई थिङ्क हिरो हिरोइनलाई त त्यस्तो गरेको छैन होला अब हिरो हिरोइनलाई पनि अब गाह्रै छ होइन सबैलाई तर तर त्यो कल्चर नै कस्तो खालि डिस्ट्रस्ट हुने क्या त्यो मान्छेलाई अनि तर त्यही त त्यो कतिजना मेरो को वर्करहरू साथीहरू चाहिँ अब उनीहरूलाई चाहिँ गाह्रो लाग्छ क्या त्यो मागिराख्नु हुन्छ नि बिकज यु हेभ टु कि बेस्टरिङ हुन्छ निभ्री डे युनिट टु युनिट टु टेक द स्ट्रेस के त कतिजनाले चाहिँ छोड्दै ल त्यसो नमागौँ भन्छु क्या मजा होइन ल माग्नै पर्छ त्यसलाई त्यो आयो कतिजना होला है अहिले है पैसा खाएर पचाएर बसिरहेको होला सुनिरहेछ यस्तो कुरामा चाहिँ तर फेरि आर्टिस्टहरूले चाहिँ लाइक गीत सकिने बित्तिकै धेरै मोस्ट अफ द्याम क्याक नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट अफ देम मलाई एकजनाले मात्रै दिएको छैन अरू सबले आर्टिस्टहरूले चाहिँ दिन्छ बिकज उनीहरूलाई पनि थाहा छ नि त हार्डवर्क मैले त्यही भनेको यहाँ सब आर्टिस्टलाई थाहा छ प्रोड्युसर चाहिन्छ प्रोड्युसरलाई आर्टिस्ट चाहिन्छ एउटा इको सिस्टम नै त्यसरी हो नि त खास दुवैजनालाई दुवै चाहिन्छ उनीहरूले चाहिँ रेस्पेक्ट गर्छ क्या त्यो कुरा चाहिँ होइन अनि त्यो चाहिँ भेरी थ्याङ्कफुल अनि त्यही अब कम्पनीसँग गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मेरो चाहिँ केसमा कस्तो भएको छ भने म चाहिँ त्यो गर्छ मलाई कसैले पैसा पठाएको छ आर्टिस्टले अनि ओ ओसम्म त्यतिखेरै आइ दिइहाल्छु बिर्सिँदैन पनि सक्यो नि त बट द सेम पर्सन समटाइम्स आई डिलेज क्यान्डरस्ट्यान्ड वाइ वाइ ब्रो वाइ एकचोटि मेरो घर अगाडि एउटा पसल थियो कि होइन अनि मैले त्यो पसलको पसलमा रिचार्ज कार्ड किनेको थिएँ कि मैले रिचार्ज कार्ड mm. त्यो रिचार्ज कार्डको जमानामा रिचार्ज कार्ड किनेको थिएँ होइन मैले चार सय पाँच सय रुपियाँको के अरे रिचार्ज कार्ड किनेको थिएँ कि त्यो त्यस कार्स रिचार्ज कि रिचार्ज गरेँ होइन आई बिलिभ मसँग त्यो त्यो कहिलेकाहीँ म आई मैले अर्कै खाले अलिक अगाडिको कुरामा जमा जमा एउटै खाले वालेट बोक्छु कि यस्तो फाटा खाले होइन यसो पैसा थिएन कार्ड मात्र थियो होइन रातिको समय दै म पछि ल्याएर दिन्छु ल हुन्छ नि अफकोर्स अहिले बुलमा मैले बिर्सेछु क्या दिनलाई त्यो हु बिर्सेछु मैले कम्प्लिटली फकट होइन कम्प्लिटली फकट हुन्छ नि होइन मैले तिन महिना छ महिनापछि मलाई याद आयो क्या अनि गएर त्यो दाईलाई हुन्छ नि दाई मलाई माफ गरिदिनु मैले पाँच सय रुपियाँ दिन बिसाएको थिएँ भनेर हुन्छ नि होइन उसले उसलाई याद रहेछ क्या पैसा लिने मान्छेलाई जहिले पनि याद हुन्छ जहिले पनि जहिले पनि उसको त बाँकी थियो नि त त्यहाँ उसलाई त उसले त उसले त गरे उसले उसको त उसको पैसा हुन्छ त्यो उसलाई याद थियो नि त होइन याद थियो बाबु तर ठिकै छ तिमी याद गरेर आयो त्यो ठुलो कुरा भयो भने थियो क्या सो एनी बडी हु स्टिल ओज गाइस याद गरेर आइदियो If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Via Studios.